सुपरस्टार अनमोल केसीको स्टारडम नै फिल्म चल्ने आधार मानिन्छ। उनको नामैले युवा पुस्ताको ठूलो वर्गलाई हलसम्म तान्छ भन्ने विश्वास छ। डेब्यू फिल्म होस्टेलदेखि पछिल्लो रिलिज फिल्म ए मेरो हजुर 4 यो अवस्था नदेखिएको होइन। यही आधारमा शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म छड्के 2 ओपनिङ आक्रमक हुन सक्ने प्रक्षेपण गरिएको थियो, तर त्यसो हुन सकेन। एकातिर छक्का पञ्जा जस्तो ब्रान्ड फिल्मको सिरिजसँग भिडन्त र अर्कोतिर फिल्म आफैमा कमजोर हुँदा छड्के 2 ओपनिङ अनमोलको करियरकै कमजोर बन्न पुगेको छ। फिल्म रिलिज भएको पहिलो दिन 40-50% आसपास अकुपेन्सी कायम गरेको फिल्मको दोस्रो दिन शनिबार 50-60% आसपास अकुपेन्सी देखिएको थियो र आज आइतबार फिल्मको 30-40% अकुपेन्सी देखिएको छ। अनमोलको स्टारडमको अघि फिल्मको यो अकुपेन्सी कमजोर नै मानिन्छ। अनमोलको स्टारडममा भरोसा गरेर फिल्ममा 1.5 करोड हालेका वितरक सुनिल मानन्दर फिल्मको ओपनिङ अपेक्षाकृत नभएको स्वीकार्छन्। बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने फिल्मले प्रदर्शन भएको 2 दिनमा 40-50 लाख हारारीको ग्रस कलेक्सन गरिसकेको छ र आज तेस्रो दिन कति कलेक्सन गर्छ त्यो भने हेर्न बाँकी छ। फिल्मले अपेक्षाकृत व्यापार नगरेपछि अनमोलले हल पुगेर दर्शकसँग साक्षात्कार समेत गरेका छैनन्। उनले यसअघि आफ्ना हरेक फिल्म रिलिज हुँदा हल चारेर दर्शक भेट्ने गरेका थिए। यसपटक उनले फिल्मको प्रचारमा अनुहार समेत देखाएनन्। फिल्मको इनिसियल व्यापार कमजोर हुनुमा अनमोललाई निर्माण टिमले प्रचारमा अगाडि नसर्नु पनि एउटा कारण मानिएको छ। निगम श्रेष्ठको लेखन तथा निर्देशन रहेको फिल्ममा अनमोल केसी ग्याङस्टरको भूमिकामा छन्। यो उनको लागि नयाँ चरित्र थियो। उनले करियरमाथि लिएको यो ठुलो रिस्क समेत थियो किनकि उनले रोमान्टिक भूमिकाबाट दर्शकको आफ्नै वर्ग बनाएका छन्। छड्के 2 व्यापार हेर्दा दर्शकले उनलाई लभर बोयकै भूमिकामा हेर्न रुचाएको देखिन्छ। यो उनको लागि सिकाइ पनि हो। साथीहरू, तपाईँहरूले भने अनमोल केसी अभिनीत चलचित्र छड्के 2 हेर्नुभयो कि भएन? यदि हेर्नुभयो भने चलचित्र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला र यदि हेर्नु भएको छैन भने नजिकैको हलमा गएर हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको लागि यति नै। अन्य फिल्मी खबरका साथ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।